केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, विभिन्न क्षेत्रका दिनभरिको ताजा समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। विकास इन्टरप्राइजेस ब्रान्च ए जोन, अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रेसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल रेसी रोड नियर ब्याङ्क अफ बडोदा, कालिम्पोङ। Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Content Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। कालेबुङमा विमल खेमा गोजामुको दलीय कार्यालय गरियो उद्घाटन। पीपीएसको रूपमा पहाड तराई डुवर्सको निम्ति गोर्खाल्यान्ड युटी नत्र 244A मा राज्यभित्रको राज्य आफूहरूको चाहना रहेको रोशन गिरीको भनाई। आगामी विधानसभा चुनावलाई केन्द्र गर्दै प्रस्तावित 46 नम्बर समष्टि अन्तर्गत अप्पर फागुमा गोजाउमा विनय खेमाको चुनावी सभा सम्पन्न। बङ्गाललाई देशमा अब्बल राज्यको दर्जा हासिल गराउने प्रकल्प टिएमसीको घोषणापत्रमा सामेल गरिएको शिखा राईको भनाई। विनय खेमा गोजाउमुको 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 18 मा बुथ कमिटी गरियो गठन। क्रामाक्पा संस्थापक सदस्य एबी सुब्बालाई स्मरण गर्दै श्रद्धाञ्जली कार्यक्रम सम्पन्न। अनि होटल व्यवसाय र चालकहरूलाई लिएर दार्जिलिङ कालिम्पोङ हिमालयन टुरिज्म कन्फेडरेसन नामक कमिटी गरियो गठन। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ जिल्ला समितिले आज दलीय कार्यालयको उद्घाटन गरेको छ। कालेबुङ 9 माइल नोभेल्टी परिसरमा निर्माणाधीन मोटर स्ट्यान्डको पछिल्लोतिरको एउटा भवनमा पार्टीले आफ्नो दलीय कार्यालय साथै चुनावी कार्यालयको पार्टी महासचिव रोशन गिरीको विशेष उपस्थितिमा उद्घाटन गरेको हो। रोशन गिरीको बाहुरीबाट रिबन काटेर जिल्ला समिति कार्यालयको विधिवत उद्घाटन गरिएको छ, जहाँ जिल्ला अध्यक्ष डाक्टर आरबी भुजेल, कर्नल आले, निमा तामाङ, विजय सुन्दास लगायत सम्पूर्ण जिल्ला स्तरीय प्रतिनिधिहरू उपस्थित थिए। कार्यालयको उद्घाटनपछि पत्रकारहरूलाई सम्बोधन गर्दै रोशन गिरीले पीपीएसको रूपमा पहाड तराई अनि डुवर्सको निम्ति गोर्खाल्यान्ड युटी नत्र 244A मा यस क्षेत्रलाई राखेर राज्यभित्रको राज्य होस् भन्ने आफूहरूको चाहना रहेको बताएका छन्। यसका साथै गिरीले तीनैवटा क्षेत्रका उम्मेदवारहरूको घोषणा 23 मार्चको दिन गरिने जनाएका छन्। तारिक मार्चमा दार्जिलिङबाट अध्यक्ष श्रीमान विमल गुरुङज्यूले क्यान्डिडेटहरूको नाम घोषणा गर्नुहुनेछ र त्यो माथि कार्य चलिरहेको छ। अहिले हाल अध्यक्ष जयगाउँ, कालचिनी, मादरीहाटको भ्रमणमा हुनुहुन्छ र उहाँ त्यो पश्चात 23 तारिक दार्जिलिङबाट हाम्रो क्यान्डिडेटहरूको घोषणा हुनेछ। विशेष गरी चुनावमा तपाईँहरूको मुद्दा के हुनेछ, के लिएर आउनुहुन्छ? मुद्दा त अब हाम्रो धेरैवटा मुद्दाहरू छ है, तर पनि अब मुख्यतम पहाड तराई अनि डुवर्सलाई लिएर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, जुन पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा अब हामीले भन्नुमा अब गोर्खाल्यान्ड राज्य हो, युनियन टेरिटोरीको स्ट्याटस नभए अब एउटा 244A मा यो क्षेत्रलाई राखेर स्टेट विदिन स्टेटको प्रावधान होस् भन्ने हाम्रो चाहना छ। अर्कोतिर शुभ प्रधानले पार्टीबाट राजीनामा दिनुको पछिको कारणबारे जान्न चाहँदा उनले गिरीले शुभ प्रधानले राजीनामा दिनुको 3 दिन अघि आफूलाई फोन गरेर कालेबुङबाट भाजपाको उम्मेदवार बनाएर उठाइदिने, जसले गर्दा पैसाको खोला बग्नेछ भनी शुभ प्रधानले प्रस्ताव आफूहरू अघि राखेको आरोप लगाएका छन्। भने उहाँले राजीनामा दिनु 3 दिन अगाडि मलाई बिहानै फोन गर्नुभएको थियो र उहाँले भन्नुहुन्थ्यो कि हामी गट अफ गेम खेलौँ भनेर। मलाई बिजेपीबाट उठाउनुहोस्, पैसाको खोला बगाइन्छ र दार्जिलिङको क्यान्डिडेटहरू तपाईँहरूले
आफ्नो पार्टीबाट उठाउनुहोस्, मलाई चाहिँ बिजेपीबाट उठाउनुहोस् र त्यसले गर्दा पैसाको केही दुःख हुँदैन भन्ने कुरा गर्दै थियो। र त्यहाँबाट के बुझ्छ त्यो अनुमान तपाईँले लाउनु सक्नुहुन्छ, यो च्यानल हेर्दै गरेको जनताले लाउनु सक्नुहुन्छ। कता न कता तपाईँहरूसँग मिलेन नै यो बिजेपीसँग मिलेर नै तपाईँहरूले यो खेलिरहेको हामी होइन, बिजेपीसँग हामी ट्याक्कै मिल्दैनौँ। बिजेपीले जुन प्रकारले हामीलाई 2009 देखिको 2020सम्म ढाँट्दै ल्यायो, छलकपट गर्दै ल्यायो, झुटको राजनीति गर्यो, त्यहाँदेखिको हामी बिजेपीसँग न्याक्कै भएर हामीले यो एउटा नयाँ स्ट्र्याटेजी बनाएर काम चालेको हौँ र बिजेपीसँग हामी मिलेर हामी कार्य गर्दैनौँ र जनतालाई पनि हामी आह्वान गर्छौँ कि बिजेपीले जुन प्रकारले हामीलाई झुटा बोलेर राजनीति गर्यो, एनआरसी लगाएर जुन प्रकारले गोर्खाहरूलाई हाम्रो किपटबाट लखेट्ने एउटा प्रयास हुँदैछ, त्यसको लागि जागरुक र सचेत होइदिउँ जनता। यस विषय लिएर शुभ प्रधानसित फोन मार्फत जान्न चाहँदा प्रधानले चुनावी बेलामा आरोप प्रत्यारोप चलिरहन्छ, यस्तो आरोपहरूको पछि लागेर आफ्नो राजनीतिक जीवनशैलीलाई ओझेलमा राख्ने कोसिस मात्र हो भनी स्पष्टीकरण दिएका छन्। साथै उनले यो आरोपको प्रारम्भ मात्र हो, अझ बढ्ता आरोपहरू बजारमा आउनेछन् भनी बताएका छन्। अब यो चुनावको बजारमा त आरोप प्रत्यारोप त चलिरहने कुरा हो है, अनि त्यो यसलाई बजारमा यति आरोप प्रत्यारोप पनि यदि लागेन हो, अनि भाजपाले यदि त्यो लेभलको मलाई यदि ठाउँमा राखेको छ र शुभ प्रधान एकजनालाई कालिम्पोङमा जिताउनुको लागि है, त्यो दार्जिलिङ खरसाङमा पनि सघाउँछु भन्ने खालको चाहिँ अब भाजपाले मलाई त्यत्रो लेभलको यदि माने के अरे मान्यता दिन्छ भने त्यो कहीँ न कहीँ शुभ प्रधानकै महत्त्वलाई त मेरै अब पुरानो साथीहरूले पनि बढाइरहेछ। अनि के खाँचो छ भाजपालाई, के खाँचो छ भाजपालाई कि शुभ प्रधान एकजनाले जिताउनको दार्जिलिङ खरसाङलाई पनि धन छाउँछु भन्ने है। र त्यसले गर्दा अब चुनावको बजारमा लागेको आरोपहरूलाई लिएर चाहिँ अब हामीले हाम्रो माने आफ्नो राजनीतिक गतिविधिलाई चाहिँ त्यो आरोप प्रत्यारोपको आगोमा पोलेर चाहिँ आफ्नै राजनीतिक जीवनशैलीलाई नै कहीँ न कहीँ त्यो ओझलमा राख्ने कोसिसहरू मात्रै हो। अब यो आरोप प्रत्यारोप यो त प्रारम्भ हो, यो त सुरुवात हो, यो त अझै बढ्दै जान्छ। अरू आरोप लागेर प्रत्यक्ष परोक्ष रूपमा सुन्नमा आइ नै रहेछ नि। आगामी विधानसभा चुनावलाई केन्द्र गर्दै प्रस्तावित 46 नम्बर समष्टि अन्तर्गत अप्पर फागुमा गोर्खा जनमुक्ति मोर्चाको चुनावी सभा सम्पन्न भएको छ। विनय खेमा गोजामुको प्रस्तावित 46 नम्बर समष्टि अध्यक्ष पेमा लामाको अध्यक्षतामा सम्पन्न सभामा गोजामुमो केन्द्रीय कोर कमिटी सदस्य रुदेन लेप्चा प्रमुख वक्ताको रूपमा उपस्थित रहेका थिए भने सभामा समष्टि सचिव रतन थापा, गोजामुमो गोरुबथान महकुमा समिति अध्यक्ष एचबी छेत्री, गोजामुमो केन्द्रीय समिति सदस्य अनुप गदाल, युवा मोर्चा अध्यक्ष अनुप गुरुङ, समान थापा, अजय प्रधान, 43, 44 र 45 नम्बर समष्टिका पार्टी प्रतिनिधिहरू, भातृ सङ्गठनका प्रतिनिधिहरू आदिको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै गोजामुमो केन्द्रीय समिति सदस्य रुदेन लेप्चाले अरूलाई गाली गर्न होइन तर विचारधारा र दर्शनलाई बताउन आएको र समाजसँग जोडिँदा उच्च ओहदा र मान सम्मान खोज्ने होइन तर साधारण जनताको विचारसँग मिलेर अघि बढ्नुपर्छ भनी बताएका छन्। त्यो कारण हामी समस्यालाई निजात दिलाउन हाम्रो ज्ञानका कुराले होइन, पर्सिप्सनमा विश्वास राख्छौँ, रिपेसमा विश्वास राख्छौँ, प्रयोगमा विश्वास राख्छौँ कि यो यस्तो माया लाग्दो छ, यस्तो कुरा मानिदिनुहोस्, यो मेरो केही छैन भनेर ऊ दिवस होस्। हामी त्यसरी आफ्नो लिडरसिप कायम राख्न चाहन्छौँ। अल इन्डिया तृणमूल काङ्ग्रेसले जारी गरेको चुनावी घोषणापत्रबारे पत्रकार सम्मेलन मार्फत अवगत गराउँदै कालेबुङ जिल्ला टिएमसी प्रवक्ता शिखा राई अनि भीम अग्रवालले घोषणापत्रमा उल्लेख गरिएको बुँदाहरूले राज्यलाई देशमा अब्बल राज्यको दर्जा हासिल गराउनेछ भनी बताएका छन्। हामी यो प्रमिस गर्छौँ कि सबै समुदायको मानिसहरूको जुन चाहिँ फन्डामेन्टल राइट्स छ त्यसको रक्षा गर्नुको लागि चाहिँ हामी प्रत्येक मानिसहरूको साथमा खडा रहनेछौँ है। बङ्गालको विकासको फाउन्डेसन बितेको 10 वर्षमा जुन चाहिँ बितेको 10 वर्षमा सुरु भए पश्चात जुन चाहिँ नेसनल इन्टरनेसनल जुन चाहिँ अर्जित गरेको छ, प्रशंसा अर्जित गरेको छ, यो लेभललाई बनाएर राख्नुको लागि यसमाथि पनि काम गरिनेछ। यो लेभललाई इन्ट्याक्ट राख्नुको लागि
जब हामी यो थर्ड टर्म गभर्मेन्ट जब हामी फेरि बनाउन जाँदैछौँ, यही डेडिकेसनसँग बङ्गाललाई नयाँ हाइट्समा हामी फेरि लानेछौँ, नयाँ उचाइमा हामी बङ्गाललाई लानेछौँ। बोर्डहरूको लागि पनि एउटा कमिटी बनाएर त्यसमा इलेक्टेड मेम्बरहरूलाई राखेर उहाँले एउटा डोर्स एरियादेखि लिएर हाम्रो हिल एरियादेखि पाहाडको एरिया लिएर पनि उहाँले स्पेसल डेभलपमेन्ट बोर्ड पनि अब एनाउन्स गर्नुभएको छ। र आउनुहोस् तपाईँ हामी सबै मिलेर एउटा नयाँ अनि अझै नयाँ अनि विकसित बङ्गाल बनाउनप्रति एकजुट भई सुश्री ममता ब्यानर्जीको हात दरिलो बनाऊ। बामाटी मानुस जिन्दाबाद, जय हिन्द। विनय खेमा गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 18 मा बुथ कमिटी गठन गरिएको छ। कार्यक्रममा समष्टि अध्यक्ष शेखर मैकडोनाल्ड, सचिव भुवन पी खनाल, मुन्ना लामा, रत्न पाखरिन, दानियल काबु लेप्चा, निरूपा बराइली लगायत अन्यको उपस्थिति रहेको थियो। आउँदो विधानसभा चुनावको गतिविधि सञ्चालन गर्न यसरी पार्टीले उक्त बुथ कमिटीको गठन गरिएको हो। आज हामीले यो 18 नम्बर वार्ड अन्तर्गत रहेको बुथ कमिटी हामीले फर्मेसन गरेका छौँ, जसमा प्यारेन्ट बडीबाट पनि, युथबाट पनि, नारी मोर्चाबाट पनि अनि हामीले सामाजिक कार्यकर्ताहरूलाई पनि समेटेर यो बुथ आजको बुथ गठन भएको छ। र अब हाम्रो अन्य 2वटा क्षेत्रमा रहेको छ, त्यो पनि हामी भोलिभित्रमा गठन प्रक्रिया हामी पुरा गर्नेछौँ। यो विधानसभा चुनाव छ, यसमा चाहिँ हाम्रो प्रार्थीलाई विजय गराउने दिशामा हामीले काम गरिरहेका छौँ। र जहाँ जुन ठाउँहरूमा पनि हामी जाँदैछौँ, हरेक ठाउँहरूबाट हाम्रो मानिसहरूको, हाम्रो मतदाताहरूको, हाम्रो सचेत व्यक्तित्वहरूको, हरेक नागरिकको हामीले एउटा सकारात्मक सहयोग, समर्थन र उहाँहरूबाट एउटा राम्रो सुझावहरू हामीले प्राप्त गरिरहेका छौँ। खरसाङ विधानसभा क्षेत्रबाट खडा भएका संयुक्त मोर्चा उम्मेदवार उत्तम शर्माले विधानसभा चुनावमा पहाडमा पञ्चायत चुनाव, पर्जापट्टा, शिक्षा र स्वास्थ्य नै प्रमुख मुद्दा रहने बताएका छन्। विशेष गरेर पहाडमा जल्दो बल्दो समस्याहरू धेरै छन्। यी समस्याहरू मध्येमा आज प्राय 15 वर्षदेखि पहाडमा पञ्चायत चुनाव हुन सकेको छैन। हामी चाहन्छौँ पहाडमा पञ्चायत चुनाव हुनुपर्छ। 20-21 वर्ष भयो पहाडमा कुनै पञ्चायत छैन। हामी भोट चुनाव जिते पनि, सरकारमा आए पनि हामी सर्वप्रथम 6 महिनाभित्रमा पञ्चायतको चुनाव गराएर हामी छोड्छौँ। अनि चिया बगान, वन बस्ती, सिन्कोना बगान इत्यादि ठाउँमा बस्ने श्रमिकहरू जसको आफ्नो जमिनको खतियान छैन, पट्टा छैन, उनीहरूलाई पट्टा दिलाउने कुरामा हामी एकमत छौँ। उनीहरूको निम्ति हामी लडाइँ लड्नेछौँ र पट्टा दिलाउनेछौँ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी बिजनबारी आञ्चलिक कमिटी चुङथुङ जोनलको तत्त्वावधानमा क्रामाकपा संस्थापक सदस्य एबी सुब्बालाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गर्न शोक सभा लोड चुङथुङ पुस्तकालय प्राङ्गणमा सम्पन्न गरिएको छ। समाजसेवी एमपी सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा प्रमुख अतिथि प्राथमिक पाठशालाका अवकाशप्राप्त प्रधान अध्यापक मदन राई उपस्थित रहेका थिए भने स्वर्गीय एबी सुब्बाको सुपुत्र योगेश सुब्बा, क्रामाकपाका वरिष्ठ नेता एमबी राई, केन्द्रीय सदस्य डीआर राई, प्रवक्ता गोविन्द छेत्री, केन्द्रीय सदस्य नर्बु लामा, शेखर छेत्री, युवा मोर्चा केन्द्रीय सदस्य अरुण घतानी लगायत सम्पूर्ण चिया श्रमिक मजदुर युनियनका सुनिल राई आदिको विशेष उपस्थिति रहेको थियो। स्वर्गीय एबी सुब्बाको जीवनीलाई किसान राईले पठन गरेका थिए। राजनैतिक क्षेत्रमा शुभचिन्तक गोविन्द छेत्री, अरुण घतानी आदिले श्रद्धाञ्जली अर्पण गरेका थिए। सबै वक्ताहरूले दिवंगत एबी सुब्बा जस्ता आँटिलो, इमान्दार, पारदर्शी बौद्धिक नेताको निधनमा क्रामाकपाले अपूर्ण क्षति पुगेको महसुस गरेर परिवारप्रति शोक संवेदना प्रकट गर्दै उनको मृत्युले एकजना महान चिन्तक, अभिभावक, मार्गदर्शक गुमाएको छ भनी वक्ताहरूले बताएका छन्। सभामा शोक सभा कार्यक्रमलाई सभा अध्यक्षले समापन गरेको घोषणा गरेका थिए। उक्त कार्यक्रम बिजनबारी आञ्चलिक कमिटी सचिव सुनिल देवानले सञ्चालन गरेका थिए। दार्जिलिङ कालेबुङ हिमालयन टुरिज्म कन्फेडरेसन नामक कमिटी आज कालेबुङमा गठन गरिएको छ। उक्त कमिटी विशेष पर्यटन क्षेत्रका व्यवसायीहरू साथै चालक वर्गलाई लिएर गठन गरिएको हो। आज गठन गरिएको नयाँ कमिटीमा सभापति एसएन प्रधान, कार्यकारी अध्यक्ष सेबास्टिन प्रधान, हिमालयन होरेकका प्रतिनिधि सञ्जय प्रधान, सिटोङबाट जेम्स योन्जन,
कल्याण राई आदिको उपस्थिति रहेको थियो। विशेष गरेर ट्राभल एन्ड टुरिज्म एसोसिएसन जिटिए को तत्त्वावधानमा सम्पन्न सभामा पर्यटन व्यवसायलाई विकास गर्न सङ्गठित रूपमा अघि बढ्न सहज हुने भएकाले सबैलाई समेटिएको बताइएको छ। विभिन्न स्थानमा चालक र होटल व्यवसायीहरूमाझ सम्पर्क गरेर सुविधा असुविधाबारे छलफल र सहयोग गरेर अघि बढ्ने चर्चा परिचर्चा पनि गरिएको छ। यसको उद्देश्यबारे वक्ताहरूले सम्बोधन गर्दै मिलेर काम गर्ने बताएका छन्। यहाँको इकोनोमी नै टोटल डिपेन्ड गर्छ टुरिज्ममाथि र टुरिज्म एकदमै खराब भएर गएको, साथै कोभिडले गर्दा त झनै अब टुरिज्म इन्डस्ट्रीको सबैजनाको एकदमै अवस्था एकदमै नराम्रो भएकोले गर्दाखेरि अब हामी चाहिँ सबैलाई मिलाएर चाहिँ एउटा यो बडी बनाएर चाहिँ एउटा यो एडभाइजरी बोर्ड जस्तो हाम्रो एउटा सङ्गठन बनाएर चाहिँ अब सबैको जति पनि प्रब्लमहरू छ सबै लिएर चाहिँ यहाँको इन्फ्रास्ट्रक्चर चाहिँ एकदम राम्रो बनाएर चाहिँ अब हामी अकुपेन्सी चाहिँ यसलाई कमसेकम पनि 200 डेज चाहिँ पर इयर गर्ने टार्गेट गरेर हामी यो काम सुरु गरेको छौँ। अनि यहाँनिर माने टुरिस्टको राम्रो फ्लो नभएकोले गर्दा हाम्रो यहाँको दाजुभाइहरूले अब दुःख गरेर बारी बेचेर सुन गिरवी राखेर ब्याङ्कबाट लोन लिएर पनि अब होटलहरू बनाएको छ, तर चलाउने स्थिति नहुँदाखेरि बाध्य भएर उहाँहरूले बाहिरको मान्छेहरूलाई लिजमा दिनु परेको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अब फेरि अब 2 सालको बादमा चाहिँ कसैले पनि लिजमा दिनु नसकोस्, यहाँको परिस्थितिलाई एकदमै राम्रो बनाएर लाने, यहाँको मार्केटिङहरू पनि प्रोपरली हुँदैन र जति पनि टुरिज्मको प्रोग्रामहरू हुन्छ त्यो पनि अब ठिक समयमा सठिक समयमा त्यो कुनै प्रोग्रामहरू हुँदैन। टुरिज्मको प्रमोसनको लागि यहाँको जति पनि स्टेक होल्डरहरूको जति प्रपर्टी होस्, चाहे टुर अपरेटर होस्, चाहे कोही पनि होस्, उनीहरूको प्रोपर मार्केटिङ अल इन्डिया लेभलमा इन्टरनेसनल लेभलमा केही पनि नभएकोले गर्दाखेरि यो एउटा जो प्लेटफर्म छ यो प्लेटफर्मको मार्फत चाहिँ हामी अब चारैतिर सबै यो काम गर्नुको लागि चाहिँ आज बनाएको छौँ र सर्वसम्मतिले यो सङ्गठनको नाम आजदेखिको दार्जिलिङ कालिम्पोङ हिमालयन टुरिज्म कन्फेडरेसन राखिएको छ, DKHTC। र यस अन्तर्गत हाम्रो जम्मै दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिकमा हाम्रो च्याप्टर वाइज हाम्रो जोनल कमिटीहरू हुन्छ र जति पनि जोनल कमिटीहरू छ उहाँहरूले त्यो उनीहरूको एरियाभित्र जति पनि पर्ने जति माने टुरिज्म स्टेक होल्डरहरू चाहे गाइड हो चाहे एउटा इन्डिभिजुअल पनि किन नहोस् सबैलाई एउटा प्लेटफर्ममा ल्याएर चाहिँ उहाँहरूको समस्या उहाँहरूको अरू के काम राम्रो गर्नुपर्ने छ के कुरोमा हामीले सपोर्ट दिनुपर्ने छ यो काम हामी गर्ने एउटा प्रक्रिया गर्ने अब सुरु गरिरहेको छौँ। र बङ्गाल र सिक्किमको बिचमा जो रेसिप्रोकल एग्रिमेन्ट भएको छ त्यस अन्तर्गत 2500 गाडी अलर्ट गरिएको थियो र त्यो कोटा पुरा हुँदाखेरि अहिले जति पनि गाडीहरू नयाँहरू आएको छ उनीहरूले सिक्किम जानुको लागि काउन्टर सिग्नेचर र पर्मिट पाउँदैन। त्यसले गर्दा हामीले 500 गाडी चाहिँ बढाउनु पर्छ भनेर हामीले धेरै महिना भयो हामीले प्रयास गरिरहेको छौँ र सुन्नुमा आएको छ मेमा एउटा रिभ्यू मिटिङ रेसिप्रोकलको बस्छ भनेर। र त्यो मिटिङ हुँदाखेरि चाहिँ आजको यो मञ्चबाट हामी यो भन्न चाहन्छौँ कि सिल्क रुट एरियामा पनि जस्तो प्रकारले सिक्किमको गाडीहरू प्याकेज लिएर साइटसिन गर्छ भने बङ्गालको गाडीलाई पनि सिक्किमपट्टि साइटसिन गर्ने अनुमति दिएको। र एउटा होमस्टेले चाहिँ गाउँमा के गरेको थियो भने पर्यावरणलाई बचाएर पशुप्राणी बचाएर वनजङ्गललाई बचाएर बिचारा गरिब दुखीहरू दाउरै बेचेर पनि खानु बाध्यता थियो। आजको दिनमा एउटा होमस्टे गरेर चाहिँ उहाँहरूको आर्थिक अवस्था सुध्रेर गएर यति राम्रो हामीले स्किल डेभलपमेन्ट गराइकन उनीहरूको परिवारलाई पनि ती इन्गेज गराएर यति राम्रो इन्कम हुँदाखेरि पनि सरकारले हामी माथि जीएसटी यो ट्याक्सहरू लाउनु एकदमै गलत कुरो हो। र यस मिडिया मार्फत म यो भन्न चाहन्छु, हुनु चाहिँ अन्य ठाउँमा दार्जिलिङको कुना ठाउँतिर गरिसक्यो, कति ठाउँमा गरिसक्यो भन्दैछौँ। कालिम्पोङको जति पनि होमस्टे हामीले दुःख गरेर वनजङ्गल सिलेरी गाउँ इच्छे फरेस्ट भिलेज मैरुङ फरेस्ट भिलेजमा हामीले दाउरा रुखपातलाई बचाएर पर्यावरण बचाएर पशुप्राणी बचाएर गरेको इन्कममा उनीहरूले गरेको काममा चाहिँ यो गभर्मेन्टको ट्याक्सहरू इत्यादि नलाइदिने। यसले गर्दाखेरि के भयो भने धेरै ठाउँमा सिटोङतिर त होमस्टेहरू बन्द गरेछ, हेरेसमेन्ट बेसी भयो। किनभने दुनियाँभरको ट्याक्सहरू लाएर केहरू फायर ब्रिगेडको पनि के भन्ने कुरो लगाए। उर्बान एरियामा ठिकै होला तर हाम्रो रुरल एरियामा यसो गर्नुपर्ने थिएन। र यो अम्ब्रेला सङ्गठनको सभापति जो एसएन प्रधान सूर्यनारायण प्रधान उहाँको धेरै ट्रान्सपोर्टको बिजनेस उहाँले लागि पर्दाखेरि चाहिँ दार्जिलिङमा हामीले मिटिङ गऱ्यौँ र आज एउटा सङ्गठन बन्यो। उहाँलाई यसलाई बधाईको पत्र म दिन चाहन्छु। र त्यसरी नै एउटा सेक्रेटरी जो साङ्गे छिरिङ भुटिया उहाँ पनि एउटा सेक्रेटरीको भार लिनुभएको छ। उहाँले पनि हाम्रो कालिम्पोङको पक्षबाट जति पनि ट्रान्सपोर्ट र हाम्रो टुरिज्म पक्षबाट उहाँलाई पनि धन्यवादी
दिन चाहन्छौँ र त्यसरी नै यस सङ्गठनमा जति पनि सङ्कलन भएको छ एकदमै धन्यवाद दिन चाहन्छौँ। र विशेष हामीले दार्जिलिङकै मेन प्रेसिडेन्ट र सेक्रेटरी बनायौँ, किन भन्दाखेरि वहाँनिर चाहिँ जिटिए सरकारसँग पनि बङ्गाल सरकारसँग पनि जोगाजोग भइरहन्छ। हामीहरू कालिम्पोङले त्यहाँ जानु भ्याउँदैनौँ र गर्दाखेरि यो सङ्गठनलाई बलियो बनाउने निम्ति जस्तो कालिम्पोङमा होमस्टे छ एउटा, आज म यहाँ छु, मेरो मुनिको जति सङ्गठनलाई हामीले एफिलिएट गर्दै ल्याउँछौँ। त्यसरी थुप्रै सङ्गठनहरू छ जहाँनिर जे खोलेको छ, जस्तो तल्लो तपाईँको चारखोलतिर होला, त्यसरी नै तपाईँको यो अलगडाको पल्लो छेउतिर रिसापतिर त्यहाँतिर होला, त्यो सबलाई सङ्गठनलाई एउटा अम्ब्रेला सङ्गठनमा हामीले हालेर यो भविष्यको दिनमा यो टुरिज्मलाई बढोत्तरी गरेर लाने, सँगसँगै प्रोटेक्सन पनि गर्ने र सरकारले यो माथि चाहिँ धन्यवादी हुनुपर्ने, किनभने इम्प्लोइमेन्ट जेनेरेसन गरेर आजको दिनमा हामीले आफ्नो छोराछोरीदेखि गाउँ बस्तीमा हामीले हुने खाने बनायौँ, पर्यावरण बचायौँ र यसलाई चाहिँ सरकारबाट पनि कति कुरो सहुलियत हुने। बङ्गाल सरकार पनि अलि सहुलियत नदिएको कुरो होइन, 1.5 लाख रुपियाँ दिनेमा 50,000 अलरेडी फर्स्ट किस्ती दियो र अझै 1 लाख रुपियाँ दिनेछ र यो पनि त्यहाँको गरिब दुखी गाउँका मान्छेले सोधेकै छ। यो सरकार समक्ष पनि यो कुरा चाहन्छु, आफ्टर इलेक्सन तपाईँले यो जय रहेको पैसा पनि उहाँलाई फर्काइदिने र सँगसँगै कुनै पनि यो होमस्टेलाई चाहिँ सरकारबाट ट्याक्सहरू भरेर मतलब थुपारेर एउटा भारी लोड नगरिदिने। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङमा बिमल खेमा गोजामुको दलीय कार्यालय गरियो उद्घाटन। पिपिएसको रूपमा पहाड तराई डुवर्सको निम्ति गोर्खाल्यान्ड युटी नत्र 244A मा राज्यभित्रको राज्य आफूहरूको चाहना रहेको रोशन गिरीको भनाई। आगामी विधानसभा चुनावलाई केन्द्र गर्दै प्रस्तावित 46 नम्बर समष्टि अन्तर्गत अप्पर फागुमा गोजाउमा विनय खेमाको चुनावी सभा सम्पन्न। बङ्गाललाई देशमा अब्बल राज्यको दर्जा हासिल गराउने प्रकल्प टिएमसीको घोषणापत्रमा सामेल गरिएको शिखा राईको भनाई। विनय खेमा गोजाउमुको 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 18 मा बुथ कमिटी गरियो गठन। क्रामाक्पा संस्थापक सदस्य एबी सुब्बालाई स्मरण गर्दै श्रद्धाञ्जली कार्यक्रम सम्पन्न। अनि होटल व्यवसाय र चालकहरूलाई लिएर दार्जिलिङ कालिम्पोङ हिमालयन टुरिज्म कन्फेडरेसन नामक कमिटी गरियो गठन। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। के छ हौ दिदी, ढुक्कसित बसिरहनु भएको छ त? कहाँ ढुक्कसित हौ भाइ, यी घाममा सेकिएको नि। अब घाममा सेकिएन भने कहाँ राम्रो भाउ पाउँछ त? त्यो पनि ठिकै हो। हाम्रो त घाममा सेकिए पनि ओजनमा फले पनि अन्तमा बनभित्र थुनिनु त हो। त्यहीँदेखि कहिलेकाहीँ अचार भएर पिसिनु त पर्छ। त्यो त अब आफ्नो आफ्नो भाग्य हो। अब आफ्नो भाग्यलाई त कसले बदलिनु सक्छ र? अब बदलिनु त सक्दिनँ, तर सप्रिन पनि दिदिनँ। अब त्यो चाहिँ कसरी? के भनेको बुझ्नु सकिन त? अब भोट नजिक आउँदैछ। त्यो भोटमा मेरो बुढी साथै मेरो परिवारलाई त म भोट हाल्न दिँदिनँ। अन्त जो पनि भोटमा उठ्छ ठुलो ठुलो भाषण दिन्छ, तिमीहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु सबै कुराको सहुलियत दिन्छु भन्छ। अन्त आखिरमा के हुन्छ? त्यही हो, बिचमा थुनिनु हो। त्यसैले म त अब भोट हाल्न दिन्न। ए त्यो तपाईँको मूर्खता हो भाइ। तपाईँ अरूको रिसले आफ्नो अधिकार आफ्नो चिनारी कसरी देखाउनुहुन्छ? तपाईँ हो भनेर कसरी चिनाउनुहुन्छ भन्नुहोस् त? म चाहिँ भोट हाल्छु, अनि मेरो बुढा परिवार साथै छरछिमेकीलाई पनि भोट हाल्नुहोस्, आफ्नो अधिकार लिनुहोस् भन्छु।
तपाईँले त भोट हाल्छै हाल्छ, म चाहिँ बरु भोट कार्ड पनि च्यातेर फ्याँकिदिन्छु। अनि भोट कार्ड च्यातेर तपाईँले आफ्नो पहिचान मेटाउनु मात्र हो? तपाईँ भारतको नागरिक हो भनेर कसरी चिनाउनुहुन्छ? त्यसैले यो आउँदो भोटलाई सबैले सहभागिता दिनुपर्छ। आफ्नो राय, विचार र सोचलाई पहिचान दिनुपर्छ, किनकि हाम्रो एक भोट बहुमूल्य छ। त्यसैले तपाईँले पनि भोट हाल्नै पर्छ, किनकि हरेकको भोट बहुमूल्य छ। हो त है, तपाईँले ठिक भन्नुभयो, भोट त हाल्नै पर्ने रहेछ। अब म त के मेरो परिवार साथी सबैलाई भोट हाल्नुहोस् भनेर अपिल गर्छु। हो, बल्ल बुझ्नु भएछ, भोट नै हाम्रो आवाज हो। त्यसैले सबैले भोट हाल्नुपर्छ, किनकि हाम्रो भोट हाम्रो आवाज के हो? हाम्रो भोट हाम्रो आवाज। त्यसैले एकजनाले पनि नछोडी आफ्नो बहुमूल्य भोट मतदान गरौँ। नमस्कार, म उदय तामाङ। म एक दिव्याङ्ग मतदाता हुँ। मतदान गर्नु हामी सबै लगायत दिव्याङ्ग मतदाताको पनि अधिकार हो। यसर्थ यस वर्ष निर्वाचन आयोगले दिव्याङ्ग मतदाताको निम्ति हुलाक मतदान पत्र जारी गरिसक्नु भएको छ। यसर्थ तपाईँ हामी सबै दिव्याङ्ग मतदाता भए तापनि आफ्नै घरबाट मतदान गर्न सक्नुहुन्छ। तपाईँको भोट, तपाईँको आवाज। धन्यवाद। नमस्ते सबैजनालाई। म नादम भुटिया, इन्डियन फुटबलर, आफ्नो जग्गामा आएर म आफ्नो बहुमूल्य भोट लाउन गइरहेछु र म आह्वान गर्न चाहन्छु कि सम्पूर्ण कालिम्पोङवासीलाई, तराई डुवर्स जति पनि भोट दिनुहुने हाम्रो कालिम्पोङ डिस्ट्रिक्टभरिको वासीहरूलाई म आह्वान गर्न चाहन्छु, प्लिज तपाईँको बहुमूल्य भोट दिएर आफ्नो भोटको पावर तपाईँको हातमा छ र तपाईँको फ्युचर, तपाईँको नानीहरूको फ्युचर तपाईँको हातमा छ र कसलाई तपाईँले भोट दिएर जिताउन चाहनुहुन्छ, यो म आह्वान गर्न चाहन्छु कि तपाईँलाई हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टमा जति पनि भोटर्सहरू हुनुहुन्छ, यङ भोटर्स, ओल्ड भोटर्स, एडल्ट भोटर्सहरू हुन्छ, प्लिज कम फरवर्ड, अगाडि आएर तपाईँले आफ्नो बहुमूल्य भोट दिएर आफ्नो क्यान्डिडेटलाई जिताउनुहोस् र फ्युचर हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको हाम्रो हातमा छ र यो अपर्च्युनिटी, यो हाम्रो एउटा राइट हो भोट लाउने र तपाईँले यसलाई अगाडि बढेर गरिदिनुहुन्छ भन्ने मलाई आशा लाग्छ। थ्याङ्क यू। मेरो नाम सुजाता राई हो। म चाहिँ एउटा कराटे खेलाडी हो, साथै म एउटा सिभिल डिफेन्स भलिन्टियर पनि हो। जुन चाहिँ 17 अप्रिल 2021 को दिन भोट हुन गइरहेको छ, त्यसमा तपाईँहरूको भोट दिनुहोस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। साथै म एउटा युवा मतदाता पनि हुँ। सबै युवा वर्गहरूलाई तपाईँहरूको भोट दिनुहोस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु, कारण तपाईँको भोट चाहिँ तपाईँको आवाज हो। थ्याङ्क यू। कुकुर हराएको सूचना। रेशमबारी 10 माइल मिसन कम्पाउन्डबाट एउटा सेतो रङको कुकुर हराएको छ। कुकुरको नाम एन्जल हो। जो कोही महानुभावले देखेको छ भने उक्त नम्बर 8001458471 अनि 9002751782 मा सम्पर्क गरिदिनु हुन अनुरोध गरिएको छ। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड गेस्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म।
यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् काना मेडिकल स्टोर नियर आइसिआइसिआई बैंक बागधारा रोड कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। कलावती मेडिकल स्टोर केमिस्ट एन्ड ड्रगिस्ट, जहाँ तपाईले सम्पूर्ण एलोपैथी औषधिहरूको साथमा विभिन्न समस्याहरू, हेयर फल, नेल, स्किन डिजिजको औषधिहरू पनि पाउन सक्नुहुनेछ। साथै कस्मेटिक्स ट्रिटमेन्ट पनि यहाँ गरिन्छ। यहाँ टाइनर अर्थोको सम्पूर्ण सामग्रीहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न डाक्टरहरू, स्किन समस्याको निम्ति डाक्टर ए गर्ग, ENT डाक्टर ए प्रधान, गाइनो डाक्टर एस मजुमदार, इन्फर्टिलिटी स्पेशलिस्ट। कलावती मेडिकल स्टोर केमिस्ट एन्ड ड्रगिस्ट 10th माइल फाटक ऋषि रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, RC मिन्ट रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड LED टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईले MI र रियलमी कम्पनीको LED एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, SDB फाइनेन्स, स्यामसङ फाइनेन्स, TVS फाइनेन्स मार्फत EMI को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9932454001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC मिन्ट्री रोड, अपोजिट जियो अफिस, 10th माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै
केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस,
डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस्, दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।